नमस्कार विद्यार्थी भाइ बहिनीहरुमा आजको क्लासमा स्वागत छ। आजको क्लासमा मैले गएको क्लासको बाँकी अंशलाई रिभिजन गर्ने प्रयास गर्नेछु। गएको क्लासमा हामीले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको केही भाग सकाएका छौं रिभिजनको काम भने बाँकी भाग आजको क्लासमा रिभिजन गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरुलाई गएको क्लास कस्तो लाग्यो यसको प्रतिक्रिया पठाउनु होला र आजको क्लासको प्रतिक्रिया पनि पठाउनु होला। गएको क्लासमा हामीले सुरुमा हिटिङ इफेक्टको कुरा गरेका थियौं। हिटिङ इफेक्ट अन्तर्गत हिटिङ इलिमेन्ट नाइक्रोम तारको बारेमा कुरा गर्यौं। त्यसपछि हामीले लाइटिङ इफेक्ट अन्तर्गतको फिलामेन्ट बत्ती र फ्लोरोसेन्ट बत्तीको बारेमा छलफल गर्यौं र त्यसका भित्री पार्टहरु त्यसका भागहरु के छन् र त्यसका विभिन्न भागहरुको कार्य के रहेछ त्यसको फंक्सन्सहरु के छन् त्यसको बारेमा छलफल गर्यौं। त्यसपछि हामीले म्याग्नेटिक इफेक्टको बारेमा छलफल गर्यौं। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, इलेक्ट्रिक बेल, डाइनामो, जेनेरेटरको कुरा गर्यौं र साथसाथै मोटर इफेक्टको पनि हामीले रिभिजन गरिसकेका छौं। भने आजको क्लासमा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको बाँकी भागलाई हामी अगाडि बढाउन गइरहेका छौं। आउनुहोस् सुरु गरौँ आजको क्लासमा। विद्यार्थी भाइ बहिनीहरुको घरमा विभिन्न किसिमका विद्युतीय सामग्रीहरु इलेक्ट्रोनिक डिभाइसहरु प्रयोग गरेको हुनुपर्छ र ती इलेक्ट्रोनिक डिभाइसहरु मध्येमा आज केही महत्त्वपूर्ण इलेक्ट्रोनिक डिभाइसहरुको केही सामग्रीहरुको बारेमा आजको क्लासमा हामी छलफल गर्नेछौं। आजको क्लासमा सुरुमा हामी इन्भर्टरको बारेमा छलफल गरौँ। लोड सेडिङको समयमा पनि घरमा बत्ती बाल्न सक्छौं यदि हामीसँग इन्भर्टर छ, ब्याट्री छ भने। विद्यार्थी भाइ बहिनीहरुलाई राम्रोसँग याद भएको हुनुपर्छ जब लोड सेडिङ हुने गर्छ त्यो लोड सेडिङको समयमा हामीले ब्याट्रीमा रहेको चार्ज भएको जुन करेन्ट छ त्यो करेन्टको प्रयोग गर्छौं र त्यो करेन्टको प्रयोग गर्दै हामीले बत्ती बाल्ने गर्छौं। यहाँनेर हामीले याद गर्नुपर्ने कुरो के रह्यो, ब्याट्रीमा डीसी भोल्टेज अथवा डीसी करेन्ट रहेको हुन्छ र त्यो डीसी करेन्टलाई इन्भर्टरले एसी करेन्टमा परिणत गर्छ, कन्भर्ट गरेर त्यो हामीले घरभरि विद्युतको रूपमा प्रयोग गर्ने गर्छौं। अब त्यो ब्याट्रीसँगै जोडिएको इन्भर्टरको बारेमा केही कुरा हामी छलफल गरौँ। स्लाइडमा हेरौँ। इन्भर्टर भनेको के रहेछ, अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्ट र डाइरेक्ट करेन्टलाई अल्टरनेटिङ करेन्टमा परिणत गर्ने वा रूपान्तरण गर्ने उपकरणलाई इन्भर्टर भनिन्छ। यहाँनिर चित्रमा तपाईले देख्नु भएको छ एउटा ब्याट्री छ र ब्याट्रीसँगै यहाँ इन्भर्टर राखिएको छ र यो इन्भर्टरको काम के रहेछ, जब इलेक्ट्रिसिटी आइरहेको हुन्छ त्यो समयमा ब्याट्रीमा एसी करेन्टलाई डीसीमा कन्भर्ट गरेर ब्याट्रीमा चार्ज स्टोर गर्ने काम गर्न सक्छ भने जब लोड सेडिङको समय हुन्छ ब्याट्रीमा रहेको डीसी करेन्टलाई फेरि यो इन्भर्टरले एसी करेन्टमा चेन्ज गरेर सप्लाई गर्ने काम गर्छ। यदि बेसिकली इन्भर्टरको काम चाहिँ डीसी करेन्टलाई एसी करेन्टमा रूपान्तरण गर्ने हो। र यहाँ इन्भर्टरको डेफिनेसन फेरि एकचोटि हेरौँ। द इलेक्ट्रिक डिभाइस विच कन्भर्ट अल्टरनेटिङ करेन्ट एसी इन्टु डाइरेक्ट करेन्ट डीसी एन्ड डाइरेक्ट करेन्ट इन्टु अल्टरनेटिङ करेन्ट इज कल्ड इन्भर्टर भनेर यसरी यसको डेफिनेसन हामीले लेख्न सक्छौँ। त्यसपछि अर्को हामीसँग प्रयोग धेरैजसो प्रयोगमा आउने उपकरण भनेको चार्जर हो। यहाँ मैले एउटा सानो चार्जरको चित्र राखेको छु। के हो त चार्जर भनेको? विद्यार्थी भाइ बहिनीहरुले दैनिक रूपमा प्रयोग गरेको हुनुपर्छ, मोबाइल चार्ज गरेको हुनुपर्छ। चार्जर भनेको के रहेछ, ब्याट्री र ब्याट्री जडान गरिएको उपकरणलाई चार्ज गर्न बनाइएको विद्युतीय उपकरणलाई चार्जर भनिन्छ भनेर यसरी हाम्रो डेफिनेसन रहेको छ। द इन्स्ट्रुमेन्ट विच इज युज्ड टु चार्ज द ब्याट्री एन्ड द डिभाइस which contains a battery is called charger। अब चार्जर भित्र एउटा रेक्टिफायर को
व्यवस्था गरिएको रहेछ, जडान गरिएको हुँदो रहेछ। त्यो रेक्टिफायरको काम नै के रहेछ त भन्दाखेरि एसी करेन्टलाई डीसीमा कन्भर्ट गरेर ब्याट्रीमा चार्ज स्टोरेज गर्ने काम गर्दो रहेछ। त्यही भएर चार्जरभित्र रहेको रेक्टिफायरले गर्दाखेरि ब्याट्रीको चार्ज हुने गर्छ। अनि अर्को एउटा हामीले याद गर्नुपर्ने, चार्जरमा कट अफ सिस्टम भन्ने एउटा अर्को व्यवस्था गरिएको हुन्छ। जस्तो विद्यार्थी भाइ बहिनीहरूले सोचेको हुनुपर्छ वा प्रश्न आएको हुनसक्छ, यदि मोबाइल फुल चार्ज भयो भने के फुल चार्ज भए पनि त्यसभित्र विद्युत गइरहन्छ, के त्यसको ब्याट्री चार्ज भइ नै रहन्छ त भन्ने पनि प्रश्न आउन सक्छ। र यहाँनिर हामीले यो कट अफ सिस्टम भन्ने एउटा सिस्टम चाहिँ बुझ्न आवश्यक छ। चार्जरभित्र एउटा यस्तो सिस्टमको व्यवस्था गर्दो रहेछ, त्यो सिस्टमले ब्याट्री वा ब्याट्री जडान गरिएका उपकरणहरू पूर्ण रूपमा चार्ज भइसकेपछि त्यो अटोमेटिकली चार्ज कट अफ गर्ने, टर्न अफ गर्ने त्यो किसिमको सिस्टमको व्यवस्था गर्दो रहेछ। र त्यो सिस्टमलाई हामीले ब्याट्रीको यो कट अफ सिस्टम, चार्जरको कट अफ सिस्टम भन्ने गर्छौँ। तसर्थ कट अफ सिस्टम भनेको के हो भनेर यदि सोध्यो भने यसको डेफिनेसन हामीले इट इज द सिस्टम अफ चार्जर इन विच द कनेक्सन गेट्स अटोमेटिकली टर्न अफ आफ्टर द ब्याट्री इज फुल चार्ज भनेर यो कुरा चाहिँ तपाईँहरूले लेख्नु पर्यो। र त्यसपछि अब हामी अर्को महत्त्वपूर्ण भाग भनेको यो टपिक, यो च्याप्टरमा ट्रान्सफर्मरको कुरा रहेको छ। धेरै ठाउँमा विद्यार्थी भाइ बहिनीहरूले ट्रान्सफर्मर देखेको हुनुपर्छ। यहाँनिर यो एउटा पहिलो चित्र हेर्नुहोस्। यो चित्रको जस्तो उपकरण तपाईँले कहीँ कतै देख्नु भएको हुनुपर्छ। यदि कुनै इलेक्ट्रोनिक डिभाइस भित्र खोलेर हेर्ने हो भने यस्तो खालका उपकरणहरू हामीले धेरै ठाउँमा हेर्न सक्छौँ, धेरै ठाउँमा देख्न सक्छौँ। ठुल्ठुला ट्रान्समिटरहरूदेखि लिएर सानो सानो विद्युतीय उपकरणहरूभित्र यस्ता खालका ट्रान्सफर्मरहरू प्रयोग गरिएका हुन्छन्। र यो ट्रान्सफर्मर यदि भएन भने हामीले दैनिक जीवनमा जति पनि इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गरिरहेका छौँ ती डिभाइसहरूको प्रयोग गर्न नसक्ने रहेछौँ। किनभने ट्रान्सफर्मरको काम नै के रहेछ, यसले विद्युत परिपथमा बहेको जुन भोल्टेज छ त्यो भोल्टेजलाई अप डाउन गर्ने काम गर्दो रहेछ। र यो ट्रान्सफर्मरको परिभाषामा जाउँ, इट इज एन इन्स्ट्रुमेन्ट फर रिड्युसिङ अर इन्क्रिजिङ द भोल्टेज अफ एन अल्टरनेटिङ करेन्ट। हेर्नुहोस् है, यहाँनिर विद्युत परिपथमा जुन अल्टरनेटिङ करेन्ट बहेको हुन्छ त्यो अल्टरनेटिङ करेन्टको भोल्टेजलाई बढाउन वा घटाउनको लागि प्रयोग गरिने विद्युतीय उपकरणलाई हामीले ट्रान्सफर्मर भन्ने गर्छौँ। र यहाँनिर याद गर्नुहोस्, ट्रान्सफर्मरको चित्र यस्तो किसिमको चित्र याद गर्नुहोस्। सिम्बल यसरी पनि दिन सक्छ, यहाँनिर इनपुट भनेर राखिएको छ, यतातिर आउटपुट छ, अथवा ट्रान्सफर्मरलाई यसरी पनि हामीले लेख्न सक्छौँ, देखाउन सक्छौँ। र यहाँनिर अर्को एउटा पोइन्ट यो याद गर्नुहोस्, ट्रान्सफर्मरले एसी करेन्टको भोल्टेजलाई मात्र अप डाउन गर्न सक्छ, तर डीसी करेन्टको भोल्टेजलाई चाहिँ अप डाउन गर्न सक्दैन। किन रहेछ त? ट्रान्सफर्मर क्यान नट चेन्ज द इएमएफ अफ ड्राई सेल अथवा ब्याट्रीको जुन करेन्ट छ, भोल्टेज छ, त्यो चाहिँ चेन्ज गर्न सक्दैन। बिकज द डाइरेक्ट करेन्ट ह्याज कन्स्ट्यान्ट फ्लक्स एन्ड म्याग्नेट्युड। डाइरेक्ट करेन्टको म्याग्नेट्युड चाहिँ कन्स्ट्यान्ट हुने गर्छ, फ्लक्स घटबड नभइकन एकै नासको हुने गर्छ। तसर्थ डाइरेक्ट करेन्टलाई चाहिँ यो ट्रान्सफर्मरले अप डाउन गर्न सक्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। अब अल्टरनेटिङ करेन्ट र डाइरेक्ट करेन्टको बारेमा छोटो कुरा बुझौँ, यसको सिम्पल डेफिनेसनहरूमा मात्रै जाउँ। अल्टरनेटिङ करेन्ट एसी, छोटकरीमा हामीले यसलाई एसी भनेर लेख्छौँ। एसी इज अ टाइप अफ इलेक्ट्रिकल करेन्ट इन विच द direction of the flow of electrons switches back and forth at regular intervals. यो चित्रमा हेर्नुहोस्, ब्लू कर्भले एसी करेन्ट देखाइराखेको छ, जुन चाहिँ यो अप र डाउन भएर यसरी प्रसारण भएको देखिन्छ। मतलब अल्टरनेटिङ करेन्ट प्रसारण हुने क्रममा फ्लक्स परिवर्तन भएर प्रसारण हुने गर्छ। तर डाइरेक्ट करेन्टको केसमा हेर्नुहोस्, डाइरेक्ट करेन्ट
is a type of electrical current in which the direction of the flow of electrons remains constant. यो रेड चित्रमा रेड धर्कोले यो रातो धर्कोले डाइरेक्ट करेन्ट देखाउन खोजिएको छ। ब्लू डर्को जसरी फ्लक्चुएट भएको हामीले देख्छौँ, रेड लाइन चाहिँ त्यसरी फ्लक्चुएट भएको हामीले देख्न सक्दैनौँ। रेड लाइन चाहिँ स्ट्रेट र कन्स्ट्यान्ट रूपमा अगाडि बढेको हामीले देख्न सक्छौँ। यसरी डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्टको हामीले डिफिनेसन यहाँबाट याद गऱ्यौँ र डिफिनेसन सँगसँगै यसको प्याटर्न पनि हामीले याद गऱ्यौँ। अल्टरनेटिङ करेन्ट अप र डाउन भएर अथवा फ्लक्चुएट भएर प्रसारण हुने रहेछ, फ्लक्स परिवर्तन हुने रहेछ। अनि डाइरेक्ट करेन्टमा चाहिँ कन्स्ट्यान्ट भएर प्रसारण हुने रहेछ, फ्लक्स परिवर्तन हुँदैन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र एक्जाममा अल्टरनेटिङ करेन्ट र डाइरेक्ट करेन्ट बीच फरक लेख्नुहोस् भनेर पनि सोधिराखेको छ, याद गर्नु होला। र त्यसपछि अब टाइप्स अफ ट्रान्सफर्मरमा जाउँ। टाइप्स अफ ट्रान्सफर्मरमा बेसिकली हामीले ट्रान्सफर्मरलाई दुई किसिमका ट्रान्सफर्मर छन् भनेर पढ्नुपर्ने हुन्छ। र स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर भनेर यसको दुईवटा टाइप्स हामीले याद गरौँ। चित्रमा यहाँनिर हेर्नु, स्टेप अप ट्रान्सफर्मरको चित्र र स्टेप डाउन ट्रान्सफर्मरको चित्र राखेको छु। स्टेप अप ट्रान्सफर्मरमा यो आइरन कोर राखिएको छ बिचमा, यहाँनिर आइरनको फलामको नरम फलामको पाटाहरूलाई ढिक्का बनाएर कोर बनाइएको छ भने त्यो कोरको अगाडिको पार्टमा चाहिँ यहाँनिर क्वाइल बेरिएको छ जसलाई प्राइमरी क्वाइलको रूपमा राखिएको छ र पछाडिको भागमा पनि क्वाइल बेरिएको छ जसलाई सेकेन्डरी क्वाइल भनिएको छ। यो दुईटा क्वाइलमा तुलना गर्ने हो भने प्राइमरी क्वाइलको फन्का सङ्ख्या भन्दा सेकेन्डरी क्वाइलको फन्का सङ्ख्या धेरै तपाईँले देखिराख्नु भएको हुनुपर्छ। र यसरी प्राइमरी क्वाइलको फन्का सङ्ख्या भन्दा सेकेन्डरी क्वाइलको फन्का सङ्ख्या बढी छ भने त्यस्तो खालको ट्रान्सफर्मर स्टेप अप ट्रान्सफर्मर हो भनेर तपाईँले बुझ्नुहोस्। र यस्तो खालको ट्रान्सफर्मरमा यताबाट इनपुट भोल्टेज सप्लाई जति हुन्छ, आउटपुट निस्किने भोल्टेज चाहिँ यहाँभन्दा बढेर निस्किन्छ। मतलब यहाँ 220 भोल्टको यदि तपाईँले भोल्टेज सप्लाई गर्नुभयो भने यता 220 भोल्टभन्दा बढेर आउँछ, केही मात्रामा बढेर भोल्टेज सप्लाई हुन्छ। यो स्टेप अप ट्रान्सफर्मर भयो। अब यसको रिभर्सली हेरौँ, इनपुटमा जति भोल्टेज सप्लाई गरेको छ त्योभन्दा थोरै मात्र भोल्टेज बाहिर निस्किन्छ भने त्यसलाई हामीले स्टेप डाउन ट्रान्सफर्मर भन्ने गर्छौँ। र यसमा फरक तपाईँले हेरिसक्नु भएको छ। के फरक छ? स्टेप अप ट्रान्सफर्मरमा सेकेन्डरी क्वाइलको सङ्ख्या बढी हुँदो रहेछ, स्टेप डाउन ट्रान्सफर्मरमा चाहिँ सेकेन्डरी क्वाइलको फन्का सङ्ख्या कम हुँदो रहेछ। आउनुहोस् यसको अझ विस्तृत रूपमा पोइन्ट वाइज हेर्दै जाउँ। स्टेप अप ट्रान्सफर्मर, द ट्रान्सफर्मर विच कन्भर्ट्स लो भोल्टेज इन्टु हाई भोल्टेज इज कल्ड स्टेप अप ट्रान्सफर्मर। मैले अघि न तपाईँहरूसम्म चाहिँ एउटा कुरो राखेको थिएँ, यदि ट्रान्सफर्मर नभइदिँदो हो त हामीले दैनिक जीवनमा कुनै किसिमको इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गर्न नसक्ने रहेछौँ, किनभने यसले भोल्टेज अप डाउन गर्ने रहेछ। र इलेक्ट्रोनिक डिभाइसहरूको क्यापेसिटी हेर्ने हो भने त्यसको भोल्टेज थोरै भोल्टेजमा चल्ने वा केही बढी भोल्टेजमा चल्ने, धेरै जसो चाहिँ थोरै भोल्टेजमा चल्ने त्यो किसिमको डिभाइसहरू हामीले पाउने गर्छौँ। र यहाँनिर स्टेप अप ट्रान्सफर्मरले भोल्टेज बढाउने भयो। त्यसपछि यसको अर्थ के रहेछ त? सेकेन्डरी भोल्टेज इज ग्रेटर देन प्राइमरी भोल्टेज अथवा आउटपुट भोल्टेज इज ग्रेटर देन इनपुट भोल्टेज। यो कुरो चाहिँ याद गर्नु होला। V2 इज अलवेज ग्रेटर देन V1 इन केस अफ स्टेप अप ट्रान्सफर्मर। त्यसै गरी नम्बर अफ सेकेन्डरी टर्न्स अफ कोइल इज ग्रेटर देन नम्बर अफ प्राइमरी टर्न्स अफ कोइल। अर्थात् यो प्राइमरी फन्का सङ्ख्या भन्दा यो सेकेन्डरी फन्का सङ्ख्या चाहिँ धेरै हुँदो रहेछ स्टेप अप ट्रान्सफर्मरमा। यो तीनवटा पोइन्ट चाहिँ तपाईँले याद गर्नुहोस्। त्यसै गरी स्टेप डाउन ट्रान्सफर्मरमा जाउँ। स्टेप डाउन ट्रान्सफर्मर भनेको कस्तो त? द ट्रान्सफर्मर विच कन्भर्ट्स हाई भोल्टेज इन्टु लो भोल्टेज इज कल्ड स्टेप डाउन ट्रान्सफर्मर। अर्थात् विद्युत परिपथमा प्रवाह भएको इनपुट विद्युत चापलाई घटाउन प्रयोग गरिने ट्रान्सफर्मरलाई स्टेप डाउन ट्रान्सफर्मर भनिन्छ। अघि नै भन्दा ट्याक्कै रिभर्सली प्राइमरीमा क्वाइलको सङ्ख्या बढी छ, सेकेन्डरीमा क्वाइलको सङ्ख्या घटी छ। अनि प्राइमरीमा
जति भोल्टेज सप्लाई गरेको त्योभन्दा घटेर सेकेन्डरी भोल्टेज निस्किने गर्छ। सेकेन्डरी भोल्टेज इज लेस देन प्राइमरी भोल्टेज। त्यसपछि अर्को सेकेन्डरी टर्न्स अफ कोइल इज लेस देन नम्बर अफ प्राइमरी टर्न्स अफ कोइल। यो तीनटा पोइन्ट पनि तपाईले याद गर्नुस्। परीक्षामा धेरै जसो सोधिरहेको छ स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मरको बीचमा के फरक छ, फरक लेख्नुहोस् भनेर सोधिरहेको छ। साथसाथै ट्रान्सफर्मरको बनौट हेरेर हामीले त्यो कुन किसिमको ट्रान्सफर्मर हो, स्टेप अप हो कि स्टेप डाउन हो, त्यो छुट्याउन पनि सक्ने रहेछौँ। कसरी छुट्याउने भनेर पनि एक्जाममा सोधिरहेको हुनाले यो पोइन्टहरूलाई तपाईले नबिर्सिनु होला। अब त्यसपछि ट्रान्सफर्मरसँग सम्बन्धित केही पार्ट्सहरू, त्यसको भागहरू, ट्रान्सफर्मर बनाउँदाखेरि त्यसमा के मुख्य भागहरू हुँदो रहेछ भन्ने त्यो पार्ट्सहरूको बारेमा पनि छोटो जानकारी हामीले लिनुपर्ने हुन्छ। जस्तो यहाँनिर यो ई आकारको भनौँ, यसलाई अझ यो ई आकारको पाटा र अर्को चाहिँ यो आई आकारको यो नरम आइरनको प्लेट्सहरू छन्। यसलाई हामीले यु आकारको र आई आकारको पनि मिलाएर बनाउन सक्ने रहेछौँ। जस्तो यो ई आकारको पाटा र यो आई आकारको पाटालाई ठ्याक्कै माथि खप्ट्याएर जोड्दै लाने हो भने यस्तो ढिक्का बन्दो रहेछ र यो ढिक्कालाई चाहिँ हामीले के भन्ने रहेछौँ, कोर अफ ट्रान्सफर्मर भन्ने गर्छौँ। अब यो चित्रमा हेर्नुहोस्, यहाँ कोर कसरी बनाइएको छ, यहाँ चाहिँ यु आकारको र माथि आई आकारको पाटा दुईटालाई खप्ट्याएर यो यु आकारको पहिला राख्यो, त्यसपछि त्यसमा आई आकारको राख्यो, फेरि यु आकारको राख्यो, आई आकारको राख्यो। यसरी क्रमशः यिनीहरूलाई जोडेर ढिक्का बनाइएको छ भने त्यस्तो खालको भागलाई चाहिँ हामीले ट्रान्सफर्मरको कोर भन्ने गर्छौँ। त्यही भएर कोर इज द थिक लेयर अफ सफ्ट यु ई or I-shaped iron sheets which is insulated by varnish or shellac। यहाँ यो दुईटा शब्द पनि याद गर्नुहोस्। यी कोरहरू, यी नरम फलामका पाटाहरूलाई वार्निस र सेलाक, वार्निस वा सेलाकले इन्सुलेसन गरेर जोडेर कोर निर्माण गरिएको हुन्छ। भाइ बहिनीहरूलाई क्वेसन आउन सक्छ, कोर निर्माण केबाट हुने गर्छ, कोर निर्माण गर्दा केले इन्सुलेसन गर्ने भन्ने कुरो चाहिँ यहाँनिर यो दुईटा शब्द, दुईटा वर्ड चाहिँ याद गर्नुहोस्। त्यसपछि अब अर्को ट्रान्सफर्मरको अर्को महत्त्वपूर्ण पार्ट भनेको हाम्रो कोइल छ। अघि नै पनि हामीले छोटो चर्चा गरिसकेका छौँ। कोइलमा प्राइमरी कोइल र सेकेन्डरी कोइल रहेको छ। प्राइमरी कोइल्स आर द टर्न्स अफ कोइल इन व्हिच इनपुट एसी सोर्स इज कनेक्टेड। यो ट्रान्सफर्मरमा जुन भागमा चाहिँ एसी सप्लाई दिइन्छ, इनपुट सप्लाई गर्छ, त्यो भागतिरको कोइललाई चाहिँ हामीले प्राइमरी कोइल भन्ने गर्छौँ। त्यसै गरी सेकेन्डरी कोइल आर द टर्न्स अफ कोइल फ्रम व्हिच आउटपुट एसी भोल्टेज इज टेकन। जुन भागबाट आउटपुट बाहिर निस्किन्छ त्यो भागतिरको कोइललाई चाहिँ हामीले सेकेन्डरी कोइल भन्ने गर्छौँ। यसरी ट्रान्सफर्मरमा पहिलो कुरा कोरको कुरा याद गर्नुहोस्, जसमा वार्निस वा सेलाकले इन्सुलेसन गरेर ढिक्का बनाइन्छ, कोर बनाइन्छ। र दोस्रो पोइन्टमा चाहिँ प्राइमरी कोइल र सेकेन्डरी कोइल, इनपुटतिरको कोइलहरूलाई चाहिँ हामीले प्राइमरी कोइल र आउटपुटतिरको कोइलहरूलाई सेकेन्डरी कोइल भन्ने गर्छौँ। र यी कोर र कोइलहरूलाई चाहिँ अब लेमिनेसन गरिएको हुन्छ। कोर र कोइलहरूलाई लेमिनेसन गरिएको हुन्छ इनामिलले। त्यो किन गरिन्छ भन्ने क्वेसन पनि सोधिरहेको हुनाले भाइ बहिनीहरूले यसमा पनि ध्यान दिनु होला। कोर र कोइलहरूलाई इनामेलले लेमिनेसन गरिएको हुन्छ। यसले ट्रान्सफर्मरमा प्रवाह भएको विद्युत सिधै प्रवाह गराउँछ भने सर्ट सर्किट हुन दिँदैन, साथै इडी करेन्टको रूपमा करेन्ट खेर जान दिँदैन भनेर यसरी यो कारण पनि भाइ बहिनीहरूले याद गर्नु होला। ट्रान्सफर्मरमा कोइल अथवा कोइल र कोरमा इनामेलले लेमिनेसन गरेको हुन्छ, सर्ट सर्किट हुन दिँदैन यसले। साथसाथै इडी करेन्टको रूपमा जुन करेन्ट खेर जान्छ त्यसलाई रिड्युस गर्ने, घटाउने काम पनि गर्छ। अझ हामी ट्रान्सफर्मरको केही थप कुरामा जाउँ। यहाँ मैले 3वटा पोइन्ट लेखेको छु। इट वर्क्स अन द प्रिन्सिपल अफ म्युचुअल इन्डक्सन। ट्रान्सफर्मरले म्युचुअल इन्डक्सन भन्ने प्रिन्सिपलको आधारमा काम गर्छ।
इनपुट इनर्जी इज इक्वल टु आउटपुट इनर्जी। ट्रान्सफर्मरमा जति इनपुट इनर्जी सप्लाई गरेको छ त्यति नै आउटपुट इनर्जी बाहिर निस्किन्छ। तेस्रो, आउटपुट भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ सेकेन्डरी कोइल। अर्थात् यहाँनिर सेकेन्डरी कोइलको जुन फन्का सङ्ख्या राखिएको छ त्यो फन्का सङ्ख्यासँग बाहिर निस्किने भोल्टेज चाहिँ समानुपातिक हुँदो रहेछ। धेरै फन्का सङ्ख्या भएको अवस्थामा धेरै भोल्टेज निस्किने भयो, थोरै फन्का सङ्ख्या छ भने थोरै मात्रै भोल्टेज निस्किने भयो। अब अर्को एउटा फर्मुला, महत्त्वपूर्ण फर्मुला एउटा यो हेर्नुहोस्। यहाँनिर V2/V1 इज इक्वल टु N2/N1 भन्ने एउटा फर्मुला मैले यहाँ लेखेको छु, जहाँ V2 को अर्थ सेकेन्डरी भोल्टेज, V1 को अर्थ प्राइमरी भोल्टेज, N2 को अर्थ नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल, सेकेन्डरी फन्का सङ्ख्या, र N1 भनेको चाहिँ नम्बर अफ टर्न्स इन प्राइमरी कोइल्स भनेर प्राइमरी फन्का सङ्ख्याको कुरा लेखेको छु। र यो न्युमेरिकल प्रब्लममा धेरै जसो प्रयोग हुने फर्मुला हो। त्यही भएर यो भाइ बहिनीहरूले याद गर्नु होला। यो फर्मुला सँगसँगै यो फर्मुलामा रहेका जुन युजुअल टर्म्सहरूको त्यसको मिनिङहरू छन् त्यो मिनिङ पनि याद गर्नु होला। केही न्युमेरिकलहरू हेर्दै जाउँ। If the primary voltage and number of turns in primary coil are 220 volt and 100 respectively, then find the number of turns in secondary coil to get 50 volt भनेर क्वेसन सोधेको छ। सुरुमा क्वेसनमा के कुरो दिएको छ? गिवन प्राइमरी भोल्टेज दिएको छ 220 भोल्ट, प्राइमरी टर्न्स अफ कोइल दिएको छ N1 100 टर्न्स दिएको छ, सेकेन्डरी भोल्टेज दिएको छ 50 भोल्ट बाहिर आउटपुट निस्किएको छ। अब यहाँ क्वेसनमा सोधिएको छ सेकेन्डरी टर्न्स अफ कोइल अथवा सेकेन्डरी फन्का सङ्ख्या कति हो भनेर सोधेको छ। नाउ बाई युजिङ द फर्मुला, हामीसँग फर्मुला छ। कुन चाहिँ फर्मुला? V2/V1 इज इक्वल टु N2/N1। अब यसमा भ्यालु सब्स्टिट्युट गर्नुहोस्। V2 को ठाउँमा हामीले 50 राख्यौँ, दिएको छ 50 भोल्ट। V1 को ठाउँमा 220 भोल्ट, N2 निकाल्नु पर्ने र N1 छ 100 भोल्ट। अब क्यालकुलेसन गर्दै जानुहोस्। यो 50/220 भयो अनि यो 100 लाई उता लग्यौँ इन्टु 100 भयो र यहाँनिर N2 को भ्यालु निस्किएको छ 22.72 टन्स। अब विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर याद गर्नु होला, फन्का सङ्ख्या हामीले निकाल्दैछौँ। यदि फन्का सङ्ख्याको हिसाब गर्दै जाँदाखेरि पोइन्टमा आयो भने पोइन्टमा नराख्नु होला, किनभने फन्का सङ्ख्या भनेको त्यो बेर्दै जाँदाखेरि कि पुरै एक चक्कर बेर्नु पर्ने भयो कि त त्यो बेर्दै नबेर्ने त्यो आवश्यकता हुन जान्छ। जस्तो यहाँ 22.72 फन्का सङ्ख्या भनेर आएको छ, अथवा 22 फन्का त लगाउनै पर्यो र 0.72 पनि आएको हुनाले यो आधीभन्दा बढी फन्का सङ्ख्या त्यो चक्कर घुमाइसकेको हुनाले यसलाई पुरै एक चक्कर थप्नुपर्ने भयो र यसलाई 23 टर्न्स भनेर यसरी लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरूले। यदि 22.01, 22.1 अथवा 5 भन्दा थोरै छ पोइन्टमा भए 22 टर्न्स मात्र लेख्नुहोस्। यदि 22.5 भन्दा माथि छ भने एक चक्कर नै थपेर 23 टर्न्स भनेर राखिदिनुहोस्। Hence the secondary coil should be 23 turns. अर्को एउटा पनि हिसाब हेरौँ। स्टडी द गिवन डायग्राम एन्ड एन्सर द गिवन क्वेसन भनेको छ। डायग्राम हेरौँ। एउटा ट्रान्सफर्मर दिएको छ, क्वेसन सोधेको छ कुन किसिमको ट्रान्सफर्मर हो, कारण लेख्नुहोस् भनेको छ। त्यसपछि सेकेन्डरी भोल्टेज कि कति निस्किन्छ निकाल्नु भनेर सोधेको छ। अब यहाँ अघि नै हामीले चर्चा गरे जस्तै यो ट्रान्सफर्मरमा प्राइमरी फन्का सङ्ख्या अथवा प्राइमरी विन्डिङ्स भन्दा पनि सेकेन्डरी विन्डिङ्स चाहिँ थोरै छ। थोरै भएको हुनाले प्राइमरी फन्का सङ्ख्या भन्दा सेकेन्डरी फन्का सङ्ख्या थोरै भएको अवस्थामा हामीले यस्तो खालको ट्रान्सफर्मरलाई स्टेप डाउन ट्रान्सफर्मर भन्ने गर्छौँ। यही नै हामीले कारणको रूपमा पनि लेख्न सक्छौँ। इट इज स्टेप डाउन ट्रान्सफर्मर बिकज द सेकेन्डरी विन्डिङ्स इज लेस देन द्याट अफ प्राइमरी विन्डिङ्स। अब सेकेन्ड क्वेसन, फाइन्ड द सेकेन्डरी भोल्टेज भनेर सोधेको छ। यसमा सेकेन्डरी भोल्टेज कति निस्किन्छ भनेर सोधेको छ। पहिला गिवन टर्म्सहरू के छन्? प्राइमरी भोल्टेज दिएको छ 120 भोल्ट, प्राइमरी टर्न्स अफ कोइल दिएको छ N1 1000 टर्न्स दिएको छ। यहाँनिर सेकेन्डरी भोल्टेज V2 निकाल्नु पर्ने भयो। सेकेन्डरी टर्न्स अफ कोइलको सङ्ख्या दिएको छ 500 टर्न्स। अब फर्मुला लगाउँ।
V2 by V1 N2 by N1 र भ्यालु सब्स्टिट्युट गरौँ र क्याल्कुलेसन गरौँ यसको आन्सर निस्कियो 60 भोल्ट अर्थात् यो क्वेसनमा हामीले 1000 टर्न्स यदि प्राइमेरी फन्का सङ्ख्या र 500 टर्न्स सेकेन्डरी फन्का सङ्ख्या छ प्राइमेरी भोल्टेज 120 भोल्ट सप्लाई गरेको अवस्थामा सेकेन्डरी भोल्टेज चाहिँ 60 भोल्ट निस्किने भयो। तेस्रो क्वेसन यो प्याटर्नमा पनि क्वेसनहरू सोध्ने गरेको छ इफ द इनपुट भोल्टेज इज 220 volt and ratio of secondary coils to primary coils हेर्नुस् है अघिको क्वेसनमा प्राइमरी र सेकेन्डरी कोइलको फन्का सङ्ख्या दिएको थियो भने यसमा रेसियो दिएको छ र यसरी रेसियो दिएको अवस्थामा पनि हामीले सजिलैसँग यो हिसाब गर्न सक्छौं। प्राइमरी भोल्टेज दिएको छ 220 भोल्ट रेसियो अफ कोइल्स N2 is to N1 कति दिएको छ 1 is to 2 दिएको छ सेकेन्डरी भोल्टेज निकाल्नु पर्ने भयो। अब फर्मुला एप्लाई गरौँ हाम्रो फर्मुला के छ P2 by P1 N2 by N1 अब क्वेसनमा सेकेन्डरी फन्का सङ्ख्या र प्राइमेरी फन्का सङ्ख्याको रेसियो 1:2 दिएको हुनाले हामीले N2 by N1 को ठाउँमा 1/2 राख्न सक्ने भयौं र सजिलैसँग यसको हिसाब क्याल्कुलेसन गर्दाखेरि आन्सर आउने भयो र यसको आन्सर आयो V2 is equal to 110 भोल्ट। यसरी यो ट्रान्सफर्मर टपिकबाट न्युमेरिकल प्रब्लमहरू पनि आउने गरेको छ र भाइ बहिनीहरूले सजिलैसँग यसको न्युमेरिकल प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ। कुनै गाह्रो क्वेसन छैन धेरैवटा फर्मुला पनि छैन एउटा सिम्पल फर्मुला छ V2 by V1 N2 by N1 र यो V2 by V1 N2 by N1 को भ्यालु मध्येमा तीनवटा भ्यालु दिएकै हुन्छ र त्यो भ्यालुमा सब्स्टिट्युट गर्दाखेरि तपाईले सजिलैसँग यसको सोलुसन निकाल्न सक्नुहुन्छ। अब केही क्वेसनहरुमा जाउँ। व्हाट इज इन्भर्टर इन्भर्टर भनेको के हो डिफाइन चार्जर चार्जरको परिभाषा दिनुहोस्। व्हाट इज मिन्ड बाइ कट अफ सिस्टम डिफाइन ट्रान्सफर्मर differentiate between step up transformer and step down transformer. How can you identify the given transformer according to its number of turns of coil? Explain. Coil को संख्या हेरेर हामीले कसरी ट्रान्सफर्मर को पहिचान गर्ने भनेर सोधेको छ अघि नै हामीले छलफल गर्यौं। Define core of transformer. Transformer को core भनेको के हो? The core of transformer is laminated Y र त्यसपछि अर्को छ the transformer is in which primary and secondary turns of coil are equal is not useful. Why भनेर सोधेको छ। प्राइमरी र सेकेन्डरी कोइल को संख्या बराबर भएको ट्रान्सफर्मर किन काम लाग्दैन भनेर यसरी सोधेको छ। विद्यार्थी भाइ बहिनीहरुले क्वेशन सार्नु होला। यो 9 नम्बरको क्वेशनमा यदि प्राइमरी फन्का संख्या र सेकेन्डरी फन्का संख्या बराबर छ भने त्यो किसिमको ट्रान्सफर्मर को कुनै उपयोगिता रहँदैन किन भनेर क्वेशन सोधेको छ। याद गर्नुस् है विद्यार्थी भाइ बहिनी अघि यो भन्दा अगाडिकोमा हामीले ट्रान्सफर्मर को चित्रमा पनि हेर्यौं प्राइमरी फन्का संख्या र सेकेन्डरी फन्का संख्या फरक फरक हुने गर्छ। स्टेप अप मा भए प्राइमरी फन्का संख्या बढेको घटेको छ र सेकेन्डरी फन्का संख्या बढेको छ। स्टेप डाउन मा भए प्राइमरीमा भन्दा सेकेन्डरीमा घटेको हामीले चित्र पनि हेरिसकेका छौं। अब यदि प्राइमरी फन्का संख्या र सेकेन्डरी फन्का संख्यालाई बराबर राख्ने हो भने चाहिँ प्राइमरी भोल्टेज जति सप्लाई गरेको हो सेकेन्डरी भोल्टेज पनि उति नै आउने भयो। अर्थात 220 भोल्ट हामीले इनपुट सप्लाई गर्छौं इनपुट भोल्टेज हामीले सप्लाई गर्छौं भने त्यो ट्रान्सफर्मरले आउटपुट भोल्टेज पनि 220 भोल्ट नै निकाल्ने भयो। मतलब त्यो ट्रान्सफर्मरको कुनै उपयोगिता नै रहेन। ट्रान्सफर्मर प्रयोग नगरे पनि 220 भोल्ट त एउटा तारले लगिहाल्छ। ट्रान्सफर्मर प्रयोग गरे पनि 220 भोल्ट नै फाल्छ आउटपुट निकाल्छ भने त्यो किसिमको ट्रान्सफर्मर कुनै आवश्यकता कुनै किसिमको उपयोगिता रहँदैन। त्यही भएर यो 9 नम्बरको क्वेशन पनि त्यसरी तपाईले एक्सप्लेन गर्नुस्। भाइ बहिनीहरुले क्वेशन सारिसकेको हुनुपर्छ। अब हामी नेक्स्ट टपिकमा जाउँ। यसको केही न्युमेरिकल प्रब्लमहरु पनि यहाँ दुईटा मैले अर्को एक्स्ट्रा न्युमेरिकल प्रब्लम राखेको छु यो पनि सार्नु होला। स्टडी द गिवन डायग्राम एन्ड गिभ द आन्सर। which type of transformer is this? Find the number of secondary turns of coils. यहाँ चित्र हेरेर
कुन किसिमको कुन प्रकारको ट्रान्सफर्मर हो भनेर सोधिएको छ। सेकेन्डरी कोइलको फन्का सङ्ख्या कति हुन्छ भनेर निकाल भनेर सोधिएको छ। यहाँ प्राइमरी फन्का सङ्ख्या 220 भोल्ट प्राइमरी फन्का सङ्ख्या 500 दिएको छ भने प्राइमरी भोल्टेज 220 भोल्ट दिएको छ। त्यसै गरी सेकेन्डरी भोल्ट चाहिँ 110 भोल्ट बाहिर निस्किएको छ र सेकेन्डरी भोल्ट फन्का सङ्ख्या निकाल्नुहोस् भनेर सोधिएको छ। अब त्यसै गरी यो 11 नम्बरको क्वेसनमा in a step down transformer the number of turns in the secondary coil is 2 times less than that of primary coil। यहाँ प्रश्न राम्ररी ध्यान दिएर बुझ्नु होला। एउटा स्टेप डाउन ट्रान्सफर्मर छ जसमा नम्बर अफ टर्न्स सेकेन्डरी कोइल चाहिँ 2 टाइम्सले कम छ प्राइमरी कोइलको भन्दा भनेर भनेको छ। प्राइमरी कोइल भन्दा 2 गुणाले कम छ सेकेन्डरी फन्का सङ्ख्या। अनि क्याल्कुलेट द म्याग्निट्युड अफ द आउटपुट भोल्टेज फर द इनपुट 220 भोल्ट। यदि इनपुट 220 भोल्ट सप्लाई गर्ने हो भने आउटपुट भोल्टेज कति निस्किन्छ भनेर सोधेको छ। सल्भ गर्नु होला। यसको एन्सर मैले क्वेसनमै राखेको छु। अब यो च्याप्टरको अर्को एउटा टपिक छ गृहस्थ विद्युतीकरण अथवा डोमेस्टिक इलेक्ट्रिक सर्किट। हामीले घरमा जुन किसिमको विद्युत परिपथ निर्माण गर्ने गर्छौँ त्यो निर्माण गर्दाखेरिको जुन इक्विपमेन्ट्सहरू प्रयोग गर्छौँ त्यो सबैलाई हामीले यो डोमेस्टिक इलेक्ट्रिक सर्किट अन्तर्गत राखेर हामी अध्ययन गर्ने गर्छौँ। त्यही भएर यसको डेफिनेसनमा हेरौँ। इलेक्ट्रिक सर्किट मेड बाई कन्ज्युमर इन होम अफिस स्कुल etc आर कल डोमेस्टिक इलेक्ट्रिक सर्किट। उपभोक्ताले आफ्नो घर कार्यालय स्कुल आदि स्थानमा निर्माण गरिने विद्युत परिपथ जडानलाई गृहस्थ विद्युतीकरण भनिन्छ। अब यो गृहस्थ विद्युतीकरणको क्रममा हामीले के कुरामा ध्यान दिनुपर्छ त? जब हामीले करेन्टको काम गर्छौँ त्यो बेला के कुरामा ध्यान दिनुपर्छ, केही सेफ्टी मेजर्सहरू यहाँ हामीले अध्ययन गरौँ, छलफल गरौँ। सुरुमा वी मस्ट युज हाई क्वालिटी एन्ड इन्सुलेटेड वायर एन्ड अदर डिभाइस। हामीले विद्युत परिपथमा प्रयोग गर्ने जति पनि सामग्रीहरू छन्, तारदेखि लिएर विद्युतीय सामग्रीहरू छन्, ती सामग्रीहरूको गुणस्तरीयता हामीले अध्ययन गरौँ। उच्च गुणस्तरीय अथवा राम्रो गुणस्तरीय सामानहरू प्रयोग गरौँ र तार वा सामग्रीहरू इन्सुलेटेड भएको होस्, बाहिरबाट इन्सुलेसन गरिएको यदि सामग्रीहरू छन् भने त्यसले हामीलाई करेन्ट लाग्नबाट, सर्ट सर्किट हुनबाट पनि जोगाउने काम गर्छ। अर्को पोइन्टमा जाउँ। स्विच एन्ड फ्युज मस्ट बी कनेक्टेड विथ अ लाइभ अर फेज वायर भनेर लेखिएको छ। अर्थात् स्विच र फ्युजलाई जहिले पनि हामीले लाइभ तारमा अथवा फेज तारमा जडान गर्नुपर्छ भन्ने कुरो दोस्रो कुरो लेखिएको छ। अब 2 किसिमको तार हामीले प्रयोग गर्छौँ। एउटा लाइभ तार, अर्को चाहिँ न्युट्रल तार भन्ने गर्छौँ। अझ हामी 3टा तार प्रयोग गर्नुपर्ने हुन्छ जब हामीले विद्युत परिपथ निर्माण गर्ने गर्छौँ र विशेष गरी 2वटा तार चाहिँ हामीले प्रायःजसो युज गरिरहेका हुन्छौँ, जसमा एउटा लाइभ तार, अर्को चाहिँ न्युट्रल तार हुने गर्छ। र जहिले पनि याद गर्नु स्विच र फ्युजलाई लाइभ तार अथवा फेज तारमा जडान गर्नुपर्ने हुन्छ। अब किन भन्ने क्वेसनको हामी छलफल एकछिनपछि गरौँला। त्यसपछि अर्को सम्पूर्ण विद्युतीय उपकरणहरूलाई अर्थिङ गर्नुपर्छ। अर्थिङ मस्ट बी डन फर अल इलेक्ट्रिक इक्विपमेन्ट्स। मैले अघि नै भनेको थिएँ 3वटा तार प्रयोग हुने गर्छ, यद्यपि हाम्रो घरमा हामीले 2वटा तार मात्रै प्रयोग पनि गरिरहेका हौँला। र त्यो तेस्रो तार भनेको अर्थिङको तार रहेछ है। अब यो अर्थिङ तार पनि के हो भन्ने कुरो पनि एकछिनपछि हामी छलफल गरौँला। त्यसपछि अर्को यहाँ वी मस्ट युज एप्रोप्रिएट फ्युज। हामीले विद्युत परिपथमा विद्युतीय उपकरणहरूको अगाडि चाहिँ अथवा विद्युतीय उपकरणहरूको सुरक्षाको लागि चाहिँ फ्युजको पनि हामीले प्रयोग गर्ने गरेका हुन्छौँ, विद्युत परिपथमै प्रयोग गरेका हुन्छौँ। र त्यो प्रयोग गरिने फ्युज पनि उपयुक्त खालको, त्यसको कति एम्पियरको हो त्यो छनौट गरेर मात्रै गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा सानो फ्युजको चित्र एमसिबी पनि भन्छौँ हामी यसलाई, मिनिएचर सर्किट ब्रेकर राखेको छु। र यसरी हामीले फ्युजको छनौट आवश्यकता अनुसार कति एम्पियरको फ्युज राख्ने हो त्यो क्याल्कुलेसन गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि वी सुड मेक प्यारलल कम्बिनेसन सर्किट। हामीले घरमा विद्युत जडान गर्दाखेरि समानान्तर विद्युत परिपथ निर्माण गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि हामीले के फाइदा पाउँछौँ त?
एउटा कोठामा बत्ती गए नि, बत्ती निभाए नि, अर्को कोठामा बत्ती बलिरहेको हुन्छ। अथवा एउटा इलेक्ट्रोनिक डिभाइस प्रयोग नगरे पनि अर्को इलेक्ट्रोनिक डिभाइस प्रयोग गर्न सक्ने हुन्छौँ यदि प्यारलल कम्बिनेसन हो भने। त्यही भएर हामीले प्यारलल कम्बिनेसनको प्रयोग गर्ने गर्छौँ यो गृहस्थ विद्युतीकरण गर्ने बेलामा। त्यसपछि अब केही कलर कोडहरू हामीले याद गरौँ। हामीले आजभोलि विभिन्न किसिमको कलर भएको तारहरू देख्ने गर्छौँ, तर यो कलर कोड हामीले युज गर्नुपर्ने हुन्छ। विशेष गरी ब्राउन वा रेड कलरको तार चाहिँ लाइभ तारको लागि प्रयोग गर्ने गर्छौँ। ब्लू र ब्ल्याक कलरको तार चाहिँ न्युट्रल तारको लागि प्रयोग गर्ने गर्छौँ। ग्रीन अथवा येल्लो कलरको तार चाहिँ अर्थिङ तारको लागि प्रयोग गर्ने गर्छौँ। यहाँ चित्रमा 3 वटा तार यसरी प्रयोग गरिएको छ। बिचमा ग्रीन कलरको यो अर्थिङ तार प्रयोग गरिएको छ। यो ब्राउन कलरको लाइभ तार भयो, यो ब्लू कलरको न्युट्रल तार भयो। यसरी हामीले जेनरली कलर कोडलाई पनि याद गर्नुपर्ने रहेछ घरमा विद्युत जडान गर्दाखेरि। अब हामी अर्थिङको बारेमा केही छलफल गरौँ। यहाँ चित्रमा तपाईँले देखिराख्नु भएको हुनुपर्छ। यो एउटा तार छ जसलाई जमिनमा लगेर गाडेको छ। अर्थिङको अर्थ के रहेछ? इट इज द वायर युज्ड इन इलेक्ट्रिक सर्किट टु प्रिभेन्ट इलेक्ट्रिक सक्स बाई एब्जर्बिङ एन्ड थ्रोइङ द लिकेज करेन्ट इन सर्किट। यदि विद्युत परिपथमा कहीँ कतै करेन्ट लिक भयो वा करेन्ट चुहावट भयो भने त्यो चुहावट भएको करेन्टलाई सङ्कलन गरेर जमिनमा लगेर फ्याँक्ने काम चाहिँ यो तारले गर्ने रहेछ र यो तारलाई चाहिँ हामीले अर्थिङ भन्ने रहेछ। यसरी हामीले विद्युत परिपथमा अर्थिङ तार पनि प्रयोग गर्ने रहेछौँ। अर्थिङ भनेको के हो भन्ने कुरो यो डेफिनेसनले बताइसकेको छ। किन प्रयोग गर्ने रहेछ? सर्ट सर्किट हुन नदिनको लागि र विभिन्न एक्सिडेन्टहरूबाट बच्नको लागि चाहिँ यो अर्थिङ तार प्रयोग गर्ने गर्छौँ। र त्यसपछि अर्को छ फ्युजको कुरा। फ्युज इज एन इलेक्ट्रिकल सेफ्टी डिभाइस द्याट क्यान स्टप करेन्ट फ्रम फ्लोइङ इफ इट बिकम्स ओभरलोडेड। हेर्नुहोस् है, यदि तारमा यदि करेन्ट हाई भोल्टेज आयो भन्ने हामीले सुन्ने गर्छौँ। हाई भोल्टेज आएर कम्प्युटर पड्कियो, टिभी पड्कियो, मोबाइल पड्कियो भन्ने कुराहरू पनि हामीले न्युजहरू सुन्ने गर्छौँ। त्यो अवस्थाबाट जोगिनको लागि हामीले के गर्न सक्ने रहेछौँ भन्दाखेरि फ्युज प्रयोग गर्न सक्ने रहेछौँ। हुन त इलेक्ट्रोनिक डिभाइसहरूमा हामीले यस्तो किसिमको फ्युजहरू पनि देख्ने गर्छौँ र यो इलेक्ट्रोनिक डिभाइसभित्र प्रयोग गर्ने फ्युज भयो। यो हामीले घरमा प्रयोग गर्न सक्ने तारको बिचमा हामीले यो प्रयोग गर्छौँ। यो फ्युजको मोडेल भयो। र यसरी फ्युज भनेको यस्तो एउटा यो इलेक्ट्रिकल सेफ्टी डिभाइस रहेछ जसले ओभरलोडेड भएर आएको करेन्टलाई फ्लो हुनबाट रोक्ने रहेछ। कसरी रोक्ने रहेछ भन्दाखेरि ओभरलोडेड हुँदाखेरि यो फ्युजमा प्रयोग गरेको जुन वायर छ त्यो वायर चाहिँ ओभरलोडेडको क्रममा चाहिँ यो पग्लिने रहेछ। यो पग्लिसकेपछि अनि इलेक्ट्रिक जुन सर्किट हामीले बनाएका छौँ त्यो सर्किट चाहिँ ब्रेक गर्ने भयो, ओपन सर्किट हुने भयो। इट इज युज टु प्रिभेन्ट द इलेक्ट्रिकल डिभाइसेस। इट इज युज इन लाइभ वायर। अघि नै हामीले कुरा गरेका थियौँ फ्युज र स्विचलाई लाइभ तारमा राखिन्छ किन भन्ने क्वेसनको यहाँ छ। लाइभ वायर बिकज करेन्ट फ्लोज फ्रम लाइभ वायर। हेर्नुहोस् है, करेन्ट चाहिँ लाइभ तारबाट प्रसारण हुने गर्छ। तसर्थ लाइभ तारबाट प्रसारण हुने करेन्टलाई रोक्नको लागि चाहिँ फ्युज अथवा स्विच हामीले प्रयोग गर्न सक्ने रहेछौँ र विद्युतीय उपकरणहरूको सुरक्षाको लागि चाहिँ फ्युजको प्रयोग गर्नुपर्ने हुन्छ। यो पनि याद गर्नु होला। त्यसपछि अब 1 युनिट भनेको के हो? अब घरायसी अङ्कगणित सम्बन्धी कुरा गर्दाखेरि म्याथमेटिक्समा पनि तपाईँहरूले त्यो छलफल गरेको हुनुपर्छ, पढेको हुनुपर्छ। यसमा पनि छोटो कुरा राखिएको छ यो टपिकमा पनि। अनि केही न्युमेरिकल प्रब्लमहरू महसुलको भुक्तानी गर्न कसरी क्यालकुलेसन गर्ने भन्ने केही टर्म्सहरू चाहिँ यसमा पनि राखिएको छ। सुरुमा हामीले 1 युनिट अथवा 1 किलोवाट आवरको डेफिनेसनमा जाउँ। 1 किलोवाट आवर भनेको के रहेछ? 1 युनिट भनेको के रहेछ? इट इज द इनर्जी कन्ज्युम बाई एन इलेक्ट्रिक डिभाइस अफ 1 किलोवाट पावर फर 1 आवर भनेको छ। यदि कुनै इलेक्ट्रोनिक डिभाइस जसको सामर्थ्य चाहिँ 1 किलोवाट छ, त्यो 1 किलोवाट सामर्थ्य भएको इलेक्ट्रोनिक डिभाइसलाई हामीले 1 आवर चलायौँ, 1 घन्टा चलायौँ भने त्यो डिभाइसले कति विद्युत खपत गर्छ, कति विद्युत प्रयोग गर्छ त? त्यसलाई हामीले 1 किलोवाट अथवा 1 युनिट भन्ने गर्छौँ। यसको डेफिनेसन तपाईँले याद गर्नु होला। र त्यसपछि
यो किलोवाट आवरलाई जुलमा कन्भर्ट गर्नको लागि हामीले एउटा यहाँ रिलेसन देखाएका छौँ, म्याथमेटिकल रिलेसन छ। इनर्जी इज इक्वल टु पावर इन्टु टाइम छ। अनि 1 किलोवाटलाई हामीले वाटमा लानु पर्यो। वाटमा लाँदाखेरि 1000ले मल्टिप्लाई गऱ्यौँ, 1 किलोवाट इज इक्वल टु 1000 वाट भयो। अनि 1 आवरलाई पनि हामीले सेकेन्डमा लग्यौँ, 3600 भयो। यो मल्टिप्लाई गर्दाखेरि 3.6 इन्टु 10⁻6 जुल आएको छ। अर्थात् 1 किलोवाट 1 युनिट भनेको 3.6 इन्टु 10⁻6 जुल हुँदो रहेछ। र त्यसपछि यो बक्साभित्रको एउटा फर्मुला याद गर्नुहोस्। कन्जम्सन अफ इलेक्ट्रिसिटी इज इक्वल टु इलेक्ट्रिक पावर इन्टु नम्बर अफ डिभाइसेस इन्टु टाइम टेकन, अथवा सर्टकटमा हामीले कति युनिट गयो, युनिट यु इज इक्वल टु पी इन्टु एन इन्टु टी भनेर प्रयोग गर्छौँ। पी भनेको पावर, एन भनेको नम्बर अफ डिभाइस, कतिवटा सङ्ख्यामा त्यो प्रयोग गरेको छ डिभाइस, र टी भनेको टाइम, कति घन्टा प्रयोग गरेको छ। त्यसपछि इलेक्ट्रिक बिल कति तिर्नु पर्यो, महसुल कति भुक्तानी गर्नु पर्यो भनेर निकाल्नु पर्यो भने यो टोटल युनिटलाई रेटले हामीले मल्टिप्लाई गर्छौँ। यो याद गर्नु होला। योसँग सम्बन्धित केही न्युमेरिकल प्रब्लम हेरौँ। इन अ हाउस 10 ट्युब लाइट्स अफ 40 वाट आर युज्ड फर 4 आवर्स डेली। एउटा घरमा 40 वाटका 10वटा ट्युबलाइटहरू दैनिक 4 घण्टा बाल्ने रहेछ। क्यालकुलेट द मन्थली पावर कन्ज्युम्सन युनिट एन्ड कस्ट अफ इलेक्ट्रिसिटी इन अ मन्थ इफ द रेट अफ इलेक्ट्रिसिटी इज 8 भनेर दिएको छ। अर्थात् यहाँनिर 40 वाटका 10वटा ट्युबलाइटहरू दैनिक 4 घण्टा बाल्दाखेरि 1 महिनामा कति इलेक्ट्रिसिटी महसुल बिल तिर्नुपर्छ भनेर क्वेसन सोधिएको छ। के दिएको छ हेर्नुहोस्। पहिला पावर दिएको छ, ट्युबलाइटको पावर 40 वाट्स। याद गर्नुहोस्, वाटलाई यो न्युमेरिकल प्रब्लममा वाटलाई किलोवाटमा कन्भर्ट गर्नुपर्ने हुन्छ, जसलाई 40 डिभाइडेड बाई 1000 गर्दाखेरि किलोवाटमा गयो। त्यसपछि नम्बर अफ ट्युबलाइट्स कतिवटा छ, 10वटा छ, 10 राख्यौँ। कति घण्टा बाल्ने, दैनिक 4 घण्टा बाल्ने। अब एक दिनको कति युनिट खपत हुने रहेछ एक दिनमा, पिएनटी। अघिनको फर्मुला याद गर्नुहोस्, यहाँको यु इज इक्वल टु पिएनटी। यो फर्मुला अनुसार एक दिनमा पी 0.04, एन 10वटा, टी 4। अब यो मल्टिप्लाई गरेर 1.6 युनिट। एक दिनमा 1.6 युनिट त्यहाँ विद्युत खपत हुने रहेछ। अब एक महिनामा कति हुन्छ, एक महिनामा निकाल्नको लागि 30 दिनले मल्टिप्लाई गर्नुहोस्, एक महिनाको आयो। त्यसपछि मन्थली फी कति तिर्नु भयो, इलेक्ट्रिसिटी बिल कति तिर्नु पर्यो त भन्दाखेरि 8 रुपियाँको दरले 48 युनिटलाई मल्टिप्लाई गर्दाखेरि 384 रुपिस चाहिँ तपाईँले तिर्नुपर्ने भयो। त्यसै गरी अर्को एउटा यस्तै टाइपको हिसाब छ, जसमा चाहिँ 2वटा इलेक्ट्रोनिक डिभाइसहरू यहाँ राखिएका छन्। एउटा दुई किसिमका इलेक्ट्रोनिक डिभाइसहरू राखिएका छन् भनौँ। 10 bulbs of 100 watt are used for 6 hours daily and 2 heaters of 2 kilowatt are used for 4 hours daily. Calculate the total power consumption in a day भनेर सोधेको छ। यहाँ 10वटा चिमहरू 100 वाटका छन् र तिनीहरूलाई दैनिक 6 घण्टा बाल्दाखेरिको युनिट अघि नै प्रोसेसमा हामीले यसरी अगाडि बढायौँ। 6 युनिट एक दिनमा 6 युनिट जाने रहेछ। यो U1 हामीले सपोज गर्यौँ। यो केले गर्यो, 10वटा चिमहरू कति वाटका, 100 वाटका चिमहरू दैनिक 6 घण्टा बाल्दाखेरि एक दिनमा जाने युनिट भयो। र यहाँ पनि किलोवाटमा लान नबिर्सनु होला। त्यसपछि 2वटा हिटरको पनि कुरा दिएको छ। यहाँ 2वटा हिटर 2 किलोवाट सामर्थ्य भएको 2वटा हिटरहरू दैनिक 4 घण्टा बाल्ने भनेको छ। त्यही भएर यो पनि सेम प्रोसेसमै यसरी छुट्टा छुट्टै निकाल्नु होला। र यहाँनिर चिम बाल्दाखेरि 6 युनिट दैनिक जाने भयो, एक दिनमा 6 युनिट चिमले मात्रै खाने भयो भने हिटर बाल्दाखेरि दैनिक 16 युनिट जाने भयो। अब यो दुईवटा जोड्नुहोस्, एक दिनको टोटल युनिट आउने भयो। टोटल युनिट अफ अ डे इज इक्वल टु U1 प्लस U2 गर्दाखेरि 22 युनिट्स आएको छ। यसरी क्वेसनमा एक थरी मात्र होइन, धेरै थरीका इलेक्ट्रोनिक डिभाइसहरू दिएको हुनसक्छ, जसलाई हामीले प्रयोग गर्दै जाने क्रममा कति विद्युत युनिट खपत हुन्छ भनेर निकाल्दाखेरि छुट्टा छुट्टै निकालेर यसरी एक दिनको जोडेर निकाल्नुहोस्। त्यसपछि मन्थली निकाल्नु भनेर क्वेसन सोधेको छ भने मन्थली पनि निकाल्न सकिने भयो। अब हामी अर्को स्लाइडमा जाउँ। केही प्रश्नहरू रहेका छन्, विद्यार्थी भाइ बहिनीहरूले सार्नु होला क्वेसन। डिफाइन डोमेस्टिक इलेक्ट्रिक सर्किट। गृहस्थ विद्युतीकरण भनेको के हो? राइट एनी 3 सेफ्टी मेजर्स इन युजिङ इलेक्ट्रिसिटी।
What is fuse? Write any one advantage of fuse. Fuse and switch are used in live wire. Why? Define earthing wire. Define 1 unit. Convert 1 kilowatt hour into joule. यो केही क्वेशनहरु भयो विद्यार्थी भाइ बहिनीहरुले सल्भ गर्नु होला। त्यसैगरी एउटा न्यूमेरिकल पनि मैले यहाँ राखेको छु। In house 10 bulbs of 30 watt are used for 5 hours daily. 2 televisions of 40 watt are used for 4 hours daily, and 1 iron of 750 watt is used for 2 hours daily. Calculate the total power consumption in a month. यहाँनिर एक महिनामा कति पावर कन्ज्युम्सन गर्छ, कति युनिट जान्छ निकाल्नु भनेर सोधिएको छ। यो पनि एउटा न्यूमेरिकल प्रब्लम भयो। विद्यार्थी भाइ बहिनीले यो पनि सल्भ गर्नु होला र आफ्नो क्लास टिचर अथवा स्क्रिनमा देखाइएको जुन एड्रेस छ त्यो एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। र यसरी विद्यार्थी भाइ बहिनीहरुको लागि मैले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम च्याप्टरको यो दोस्रो पार्टलाई यही नै सकाउने मैले अनुमति मागे। आजको क्लास भाइ बहिनीहरुलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउनु होला। हस्त नमस्कार।